गुड मर्निङ सम्पूर्ण सम्पूर्ण मेरो युट्युब परिवारलाई गुड मर्निङ। आज बिहान चाहिँ म चाहिँ आएछु चाहिँ यहाँ अर्कै ठाउँ गान्तोकको किचनबाट मेरो ब्लग सुरुवात गरिरहेको छु है। मेरो चाहिँ आज चाहिँ के भूमिका छ नि, म अहिले चाहिँ काम गर्ने बाहिर गरिरहेको छ होइन, त्यसले गर्दा म फ्राइड राइसहरू केहरू बनाइदिँदैछु, भुटिदिँदैछु। अब आफ्नो अनुहार पनि कस्तो छ हेर्नु पनि पाएको छुइनँ हो, मुख जोडेर त्यो फेरि समस्या चाहिँ त्यसै भएको छ। सबैजना आज दिन एकदमै सेड्युल टाइट छ सबैको। मेरो यहाँ सानो सिटी पाइ चाहिँ यहाँ चाहिँ हेलो यहाँ ल अब यहाँ मनिर चाहिँ अन्त यहाँ फ्राइड राइस बनाउँदैछु हो, अलिकति हालिसके है। यहाँ मेरो भान्जी नि बिजी नै छ, म पनि बिजी नै छु। अब हेर्दै जानुहोस् बाहिरभित्र के कसो हुँदैछ, सबै देखाउँदै जानेछु तपाईँलाई। स्किप नगरी हेरिदिनुहोस् है हजुर ल। मैले भने नि आज दिन चाहिँ अब टुडे इज द सेकेन्ड डे, मेरो भानिजको चाहिँ अब 14-16 चाहिँ होइन बिहा छ, त्यसले गर्दा आज मेरो बहिनीहरू कालेबुङबाट आएर यहाँनिर डेकोरेसनहरू गर्नु थालिसक्यो। ल है हेर्नुहोस् है यहाँ मेरो बहिनीहरू सबैलाई, लथालिङ्गै चाहिँ एकदमै च्यालेल भर्छ, कहिले सक्ने हो कम्प्लिट भएको छैन है। यहाँ देखाउँछु म तपाईँलाई के भएको रहेछ भनेर, हेर्नुहोस् हिजो बेलुका सकेको यो काम चाहिँ हो। यहाँनिर यसो गरेको छ अनि यहाँनिरको चाहिँ यस्तो छ है, यताबाट देखाउँदा मेरो दिनहरूलाई यो चाहिँ प्रायः बनिसक्यो होला है, प्रायः बनिसक्यो। मेरो भानिजहरूको चाहिँ डेकोरेसनहरू छ यहाँ, के छ उनीहरूको चाहिँ जस्ट सुरु भयो अब। ल यहाँ मेरो कान्छा भानिज, मेरो यहाँ मेरो भान्जी विराट कोहली नै आएको छ क्या हो, हेर्दै जानुहोस् अब यहाँ के हुँदैछ कसो हुँदैछ, म देखाउँदै जानेछु, तपाईँले हेर्दै जानुहोस्। फेरि माथि जानु पऱ्यो नि त, मैले माथि मेरो काम अधुरो छ भानिज। अब यसो कुतुक दिइहाल्नु नि अलिअलि, को को छ ल, सबै भयो सके बनाइदिएँ मैले। लु लु बोलाउँ त हजुर, अन्त अहिले छैन, अहिले चाहिँ प्लेनै कति ल साँच पर्छ हौ हजुरहरू, मेरो दर्शकवृन्दहरू हेर्नुहोस् न यहाँ एकदमै यहाँ यस्तोहरू छ हो, कतिलाई कतिलाई चियर्स भन्नुपर्ने हो। लै मेरो भानी चाहिँ सबैजना यहाँ बिजी भएर तल अब देखाउँदैछु के हुँदो रहेछ। ठिकै हुनुहुन्छ, ठिकै छ, क्यामेरा बाहिरतिर के गर्दो रहेछ यसो मेरो दर्शकहरूलाई देखाउनु पर्यो। डेकोरेसन पार्टी कहाँ गएको छ, बहिनीले के बेच्नु ल्याउनु भएको छ है, हेर्नुहोस् है दर्शकहरू, बहिनीले के विचार, बहिनीलाई मन पनि दुखेला, रिस पनि उठ्यो होला है। यसरी बहिनीहरूको डेकोरेसन चल्दैछ, यो के मार्सीहरू बनाउने होला है। लामालाई मेरो ब्लगमा वेलकम छ है, यहाँ मेरो काँसी सोटीले यताउता तलमाथि गर्दै गर्दा अब मेरो फेरि अर्को मेरो चाहिँ ड्युटी के परेको छ भने, म यहाँ आलुदम बनाउन आँटेको छु है। आलुदम काट्ने चाहिँ मेरो यहाँ ब्युटिफुल सोल्टिनी हुनुहुन्छ, यहाँ मेरो कान्छे सोल्टिनी हो, मेरो सोल्टिनी यहाँ सबै कोही उता भान्जीले चिया बनाउँदैछ, यहाँ दिले भाँडा मल्नु हुँदैछ है। ल दर्शकवृन्दहरू अब एकछिन म यहाँ आलु पकाइहाल्छु, मलाई के अरे खिचिदिने मान्छे भइदिएन, अब के गर्नु अवस्था यस्तै भइरहेछ है। घरिघरि मेरो थोपाले देखाउँदैछ हजुरहरू,
पसिना आएर भक्कु पसिनाले एकदमै फलफुल बनाए केसहरू गरम भयो फेरि गरम एकदमै क्या दर्शकहरु अघि आलुदम पकाए त्यहाँदेखि चिकन करी बने है हामी यो चाहिँ अहिले लास्टमा भात बनाउँदैछु एकछिन उचाल दिनु यो छ यस्तो लगाइदिए मलाई भान्जीले सेवा गरिरहेको छ थ्याङ्क यू कुकलाई ल्याइदिएछ फेसिलिटी कुकलाई फेसिलिटी क्या नुहाउनु मन लाग्यो नुहाउनु मन लाग्यो दर्शकहरू गरममा क्या खाना पकाएको ग्यासको छेउमा भातहरू पनि पकाइसकेँ हो सबै कुरो भात सब्जी आलु सबै पकाइदिएँ म आफू प्रेसर दबाई खानु चाहिँ बिर्सिरहेछु त्यहाँ चाहिँ राम्रो अलिअलि सबर गर्नु पऱ्यो जिउमा प्रेसर दबाई खान्छु अब भन्छु यो खाना पनि फिराले रेङ्गटा लाग्छ हो यस्तो हुन्छ नि के गर्नु लु मामा मामाको के अरे जिम्महरू चाहिँ अब यति आज अब भरेदेखि त कुकहरू आउँछ कुकहरूले पकाइहाल्छ अब सबै आफ्नो लाइन बिजी हो नि त म चाहिँ फ्री थिएँ अब त्यसले पकाइदिएको त्यस्तो पकाउने जाने त होइन है र पनि अब के गर्नु सबै घरको मान्छेहरू आफ्नो आफ्नो काममा बिजी व्यस्त हुन्छ ल अब मेरो दर्शकबिनहरूलाई तलतिर अब के कसो गर्दैछ त्यो देखाउँछु ल अब हेर्दै जानुहोस् ल मलाई अब यहाँ भोलिको लागि पूजा त भोलि हो है आज त होइन है भोलि भोलि भनेको दर्शकबिन्दुहरू उहाँहरू चाहिँ आज यहाँ आएर प्रिपेयर गर्दैछ पढाइ चाहिँ भोलि पूजा चाहिँ भोलि हुनेवाला छ उहाँहरू चाहिँ आज आएर भोलिलाई प्रिपेयर हुँदैछ हेर्नुहोस् तल यहाँ दिदीको छो सेम लास्ट सेम अब तपाईँलाई यहाँ के चाहिँ डेकोरेसन हुँदैछ म सबै तपाईँलाई देखाउँदै जाँदैछु यता चाहिँ के छ कसो छ यता पनि छ कि डेकोरेसनहरू ए यहाँ त छैन भान्जीहरू आएको रहेछ यहाँ डेकोरेसन यसरी गरेछ यहाँनिर है ए यो चाहिँ अरिजिनल रहेछ यो चाहिँ होइन रहेछ अब म माथि जान्छु तपाईँलाई माथि देखाउँछु तपाईँहरूले यसो माथि दुख्लाउँ माथि के भएको छ कि हेर्नु माथि माथि त भएको जस्तो लागेको छैन मलाई ए यहाँनिर खानाहरू पकाउनु लागेको छ अब यहाँ हाम्रो कुक दाजु भएर आइसक्नु भएको रहेछ बेलुकाको लागि कि भोलिको लागि हो भोलि ल है भोलिलाई अब आजदेखि नै सुरु भयो नि है यहाँ हाम्रो भाइहरू खाना पकाउने भाइ भन्नु पऱ्यो कुन चाहिँ होटेलबाट आएको तपाईँहरू कि होइन ए आरिथाङबाट ल सुनिहाल्नु होला नि यहाँनिर भइआएको फेरि यहाँ के हुँदैछ डेकोरेसन हुँदो रहेछ सकेको छैन रहेछ ल छिटो गर है आज त हामी यता सुत्नुपर्छ भनेर कसैले भन्यो के भन्छ तिमीहरू दर्शकबिन्दुहरू हिजो यहाँ गेटको चाहिँ यिनीहरूको मिलेको छैन रहेछ गेट फेरि भत्काएर फेरि अर्को पाराले बनाउँदो रहेछ माथि माथिको हेडमा चाहिँ अन्त यहाँनिर यसरी डेकोरेसन हुँदैछ है आमा पनि उकालो उकालो जान्छ अत्रो बहिनी दर्शकबिन्दुहरू आमा आमा खाना पकाइदिएकोले गर्दा Yeah.
यहाँ प्राय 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 यहाँ कम्प्लिट भइसक्यो दर्शक बिन्दुहरू हो दर्शक बिन्दुहरू प्राय कम्प्लिट भइसक्यो यो डेकोरेसन पार्टीको हुन्छ चाहिँ मधेस मामाले चाहिँ ब्लक खतरा बनाउँदैछ आम्मामा अब भानिस लास्ट त देखाउनु पर्यो नि यहाँनिर अब ब्लक चाहिँ खतरा तपाईँको चाहिँ ब्लक खतरा छ है अब यो तपाईँको म आउँदैछु घुम्नु हेर्दै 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 आउँदैछु अरू ठाउँमा पनि के हुँदो रहेछ हेरौँ न देखौँ मेरो दर्शकवृन्दहरूलाई नि यो चाहिँ बिहाको डेकोरेसन हो यो चाहिँ भानिजको मोटै भानिजको क्या ठुलो भानिजको यहाँ चाहिँ कम्प्लिट भएछ है यहाँनिर कम्प्लिट भइसकेछ अनि अब यहाँबाट चाहिँ तल गेट फेरि बनिँदै रहेछ गेट फेरि हिजो बनाएको थियो है अहिले फेरि बनिँदै रहेछ यो गेट चाहिँ तिनपल्ट भयो होला है भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै आज चाहिँ आज यो चाहिँ लास्ट होला सायद आज चाहिँ कम्प्लिट हुन्छ होला कतिलो कुकुर भुक्दैछ तल गोठ कुकुर रहेछ के हो आज यो पारि यो तपाईँले यो माथि माथि देखाउँदै यो नथुला छाङ्गु जाने बाटोहरू चाइना बोर्डर जानेहरू देखाउनु पऱ्यो भने त भएन यो माथि माथिहरू चानबारीहरू केहरू भन्छ त्यहाँ चाहिँ दर्शकहरू आज यो माथि सिलिङमा पनि यहाँ पनि यस्तो बनिसकेछ है अब यहाँ चाहिँ खानाहरू बिहाको दिन चाहिँ खानाहरू यतै पाक्ने हो आज खत्तम हो क्या कम्प्लिट हो आज अच्छा अच्छा ठिक है अब म मेरो दर्शकवृन्दहरू सट्ट यता मिठो मिठो नाकमा बास्न आयो नि त मख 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 गनाउँदैछ अब यता देखाउँछु यता यहाँ के पाक्दो रहेछ यो चाहिँ के हो यहाँ चाहिँ चिकन पाइ हुँदो रहेछ मेरो यहाँ भाइहरूलाई पनि देखाउने रहेछ हो मेरो ब्लगमा चाहिँ भोलिको लागि हो जुन दिन चाहिँ अब बुहारी भित्राइन्छ घरमा होइन त्यस दिनको लागि चाहिँ अब आफन्तहरू बोलाउँछ अनि त्यो आफन्तहरूको लागि चाहिँ अब यो खानाहरू प्रिपेयर गर् हिँड्दैछ भाइको नाम के पो भन्नु अघि उदय सुब्बा उहाँ चाहिँ उदय सुब्बा हुनुहुन्छ उहाँले चाहिँ माथि गान्तोकमा चाहिँ रेस्टुरेन्ट चलाउनु हुँदैछ है उहाँ आउनु भएको छ भाइ पनि सायद उहाँकै स्टाफ होला जस्तो लाग्यो होइन राई भाइ यहाँ चाहिँ खालि राई लिम्बू मात्रै छ हामीहरू यहाँ अब सके यहाँ कम्प्लिट भयो अब यहाँनिर चाहिँ है अब यहाँनिर चाहिँ यहाँ हेर्दा चाहिँ यस्तो देख्दो रहेछ फेरि यहाँ चाहिँ भाँडाकुँडा राखेको होला खिड्कीबाट देखाउनु पऱ्यो म तपाईँहरूलाई
अझ भाँडाकुँडाहरू छ स्टोर जस्तो है. र आज चाहिँ फेरि उहाँ तर मेरो माइनी दिदी भेना जेठा दाजु भाउजूहरू पनि आउनुहुँदैछ. सायद अब अहिले बेलुकासम्म त आइपुग्नुहुन्छ होला उहाँहरू कालेबुङबाट है. म चाहिँ मेरो दाजु भाइलाई भन्नु बिर्सेछु. म चाहिँ एक्लै आउनु पऱ्यो किन उहाँ घरमा के अरे अब घरमा चाहिँ के भन्नु आमा एक्लै हुनुहुन्छ होइन. अन्त आमालाई स्याहार्ने अब कोही पनि छैन. खानापिना बनाउनु पऱ्यो. खानापिना बनाउँदा कोही अब सुगरहरू लो भएर फेरि बिमारी भएर त्यो कसैलाई थाहा हुँदैन. एक्लै छ भने चाहिँ बिमार भएको थाहा हुँदैन. त्यसले गर्दाखेरि चाहिँ आमाको लागि केयरको लागि चाहिँ अब हाम्रो मनुजा चाहिँ आएन है. मै उभिएर पर्खिदिउँ न पहिला त. अब यहाँनिर पहिला भोलिदेखि त म यहाँ उभिनु पाउँदिनँ होला. अहिले नै उभिदिनु पऱ्यो लो. यहाँ भाइ पनि भाइले चाहिँ के इलेक्ट्रिक इलेक्ट्रिसियन. ए कहिले आजदेखि गरेको? हजुर. के हो नाम के हो? राकेश शाह. राकेश शाह. हजुर. कता छ घर? घर बिहार. बिहार. हजुर. ए अच्छा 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 डिस्ट्रिक्ट. उहाँ चाहिँ बिहारको रहेछ है. छप्रा जिल्लाको रहेछ है. के को सोल्टी हो? बिफ खसी हो. यहाँले सोल्टीले चाहिँ कर्चीमर्ची अब बनाउँदा रहेछ. ठुलो खसी अरे. आज खाने भयो सोल्टीले मजाले है. यहाँ मेरो भान्जी नै हो. यस. यहाँ मेरो यता मेरो बहिनीहरूलाई पनि देखाइदिउँ न. सबैजना काम सक्नु भएछ अनि बिसाइरहनु भएको छ. याङचेन हाम्रो दर्शकवृन्दहरू, फाइनल्ली यो तिनपल्ट जस्तोमा लाग्यो मलाई. फाइनल्ली यो गेट चाहिँ कम्प्लिट भएछ. हेर्नुहोस् है तपाईँहरू पनि. अब यहाँ दस्तुरमा चाहिँ उहाँको दस्तुर यस्तो हुँदो रहेछ. हेर्नुहोस् है नि है. यहाँ के छ? यहाँ दुधहरू हालेको हुँदो रहेछ है. दुधहरू हालेको रहेछ. यहाँ दाउराहरू यसरी राख्दो रहेछ है. सिक्किमिस एउटा ट्रेडिसन है. कल्चरमा चाहिँ अब उनीहरूको यस्तो हुँदो रहेछ है. अब भोलि चाहिँ अब बेहुली भित्राउने दिन हो. अब तपाईँहरूले यसो सररर उकालो डुलाउँदै लानेछु. यता देखौँ न मेरो भानिजहरूलाई पनि. हेलो. ल अब चाहिँ म तपाईँहरूलाई मेरो त बिनालो उकालो लाँदैछु हो है. यतातिर सबै सफाहरू गऱ्यो है. ल्याऊ हुन्छ. यो रेनी सिजनमा यस्तै हो. अब ल्याऊ त हुन्छ. पानी चाहिँ नपरोस् होइन. दसैँ यो चाहिँ बारको लागि है. यहाँ चाहिँ बार बनाउने र बिस्तारै बनिँदैछ. चियरहरू राखिँदैछ है. माथि तल गरेकोलाई घोडा दुखेर फ्याक्कै कस्तो भइसक्यो हो. अहिले बेलुका चाहिँ ढुक्यो भयो. कुकहरूले आएर पकाउँदैछ र पनि अब यो माग्छ त्यो माग्छ हो. घरि चामल घरि मासु घरि के हाबलक दिनै पऱ्यो. अन्त यता पनि गर्दै उता पनि गर्दै चिया पनि खानु पाएको छैन. अब चाहिँ चिया खानु पऱ्यो दर्शकवृन्दहरू. ल हेर्दै गर्नुहोस् अब. र अब अहिले एकछिनमा चाहिँ अब यो भिडियो पनि अन्त गर्नुपर्छ होला भन्दै हेर्दै गर्नुहोस् है हजुरहरू. बिजोग भइरहेको छ कान्छा. सुरु भयो यहाँ कालेबुङबाट. दिदीहरू भेनाहरू भाउजूहरू सबै आइसक्नु भएको छ है. उहाँहरू आइसक्नु भयो कालेबुङबाट. अब म चाहिँ भित्र गएर अब यो ब्लगलाई चाहिँ एन्ड गर्नु पऱ्यो. अब चाहिँ म भिडियो एन्ड गर्न चाहन्छु किन यो मेरो अलिक फुल स्टोरेज भन्नु थाल्यो कि हजुरहरू. र आजलाई चाहिँ यति नै छोटो भयो नि ठिकै छ. लामो त भएन नि होला अवश्य नै है. छोटो भयो भने अब
यतिमै एन्ड गर्न चाहन्छु। म पनि सालक्कै भइसक्यो, घुँडा दुखेर उकालो ल फेरि गरमले के खलखल पसिना नहुनु मन लाग्छ, प्रेसर भने डर लाग्छ। अन्त अब आजले चाहिँ नि यो मेरो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, यदि मन पराउनु भयो भने चाहिँ प्लिज लाइक सेयर कमेन्ट गर्नुहोस्, एउटा नयाँले चाहिँ सब्सक्राइब गरिदिनुहोस् र पुरानो जतिले चाहिँ लाइक गर्नु चाहिँ नबुझिदिनुहोस् भन्दै, तपाईँहरूको माया र सपोर्ट चाहिन्छ भन्दै हवस् त आजले यति नै। गुड नाइट, गोर्खे सलाम।